महामारीबाट आक्रान्त बनेको भारतले यतिबेला अरब सागरमा विकसित ताउते नामको अति शक्तिशाली चक्रवातको पनि सामना गर्नुपरेको छ। महामारीबाट लाखौंले ज्यान गुमाइसकेका भारतीयहरू फेरि पनि आधी र त्यसको प्रभावका कारण भएको वर्षाले हालसम्म 18 जनाको मृत्यु भइसकेको छ भने सयौं घाइते भएका छन्। विशेष गरी भारतका कर्नाटक, गोवा, केरला र महाराष्ट्र राज्यमा मानवीय क्षति बढी भएको छ। चक्रवातको असर भारतका मुम्बई लगायत विभिन्न स्थानमा परेको छ। त्यहाँका सयौं रुख ढलेका छन् भने विभिन्न सहर जलमग्न भएका छन्। पूर्वी मध्य अरब सागरमा विकसित शक्तिशाली चक्रवात अर्थात् सामुद्रिक आँधीको अप्रत्यक्ष असर नेपालमा समेत पर्न थालेको छ। सोमबार भारतको गुजरातको तटीय क्षेत्रमा प्रवेश गरी मुम्बईमा ताण्डव मचाएको आँधीको प्रभावका कारण मंगलबार बिहान नेपालमा बदली भएको छ। सुदूरपश्चिम, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा बिहानै हल्का वर्षा भएको छ। जलवायुविदका अनुसार नेपालमा आँधीको सोझे असर नपरे पनि शुक्रबारसम्म हल्कादेखि अति भारी वर्षा र हिमाली क्षेत्रमा हुरीसहित हिमपातको सम्भावना रहेको छ। नेपालमा 3 दिनसम्म यसको असर देखिने विज्ञ बताउँछन्। उच्च हिमाली क्षेत्रमा आरोहण गर्ने जाने व्यक्तिलाई रोक्नुपर्ने समेत जलवायुविद बताउँछन्। आजदेखि 3 दिनसम्म नेपालमा देखिन्छ बढी चाहिँ देखिन्छ पानी पर्ने सम्भावना बुधबार र बिहिबार, र त्यो पानी मात्रै नभएर चाहिँ अलि हावाको गति पनि तीव्र गतिको हावा चल्ने अराउन्ड चाहिँ 70 किलोमिटर प्रति घन्टादेखि 90 किलोमिटर प्रति घन्टाको दरले चाहिँ उत्तर हिमाली क्षेत्रमा हावा चल्ने पनि सम्भावना देखिएकोले अब खास गरी चाहिँ उत्तर हिमाली क्षेत्रमा आरोहण गर्न गएका मान्छेहरूलाई यसपालि यस उहाँ त्यो जोखिम चाहिँ कम गर्नको लागि चाहिँ रोक्नुपर्ने अवस्था समेत देखिन्छ। नेपालमा सबैभन्दा बढी बुधबार र बिहिबार वर्षा र हावाहुरी चल्नेछ। शुक्रबारसम्म हल्कादेखि अति भारी वर्षा र हिमाली क्षेत्रमा हुरी बतासहित हिमपातको सम्भावना रहेको कारण सतर्कता रहन आवश्यक छ। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।